नमस्कार, स्वागत छ साथीहरु तपाईहरुलाई मेरो यस युट्युब च्यानलमा। साथीहरु, राइट शेयर अर्थात हक पद शेयरले अनुमति पाउन थाल्यो। अब कुन-कुन कम्पनीहरु हक पद अर्थात राइट शेयर दिने पाइपलाइनमा छन् जान्ने छौ। राइट शेयर दिनको लागि सेभनबाट अप्रुभ भइसकेको कम्पनीको नाम हेर्न सक्नुहुनेछ साथीहरु। सिखर इन्स्योरेन्स कम्पनी लिमिटेडले 10:3 को रेशियोमा राइट शेयर दिन लागेको हो भने IME जनरल इन्स्योरेन्स लिमिटेडले 10:4 को रेशियोमा राइट शेयर दिन लागेको हो। 2078 साल माघ महिनाको 6 गते सिखर इन्स्योरेन्स र IME जनरल इन्स्योरेन्सले सेक्युरिटी बोर्डबाट राइट शेयर इस्यु गर्ने अप्रुभल पाएको हो। साथीहरु, राइट शेयर सम्बन्धी कुनै पनि आधिकारिक जानकारीको लागि www.7.gov.np मा राइट शेयर पाइपलाइनमा हेर्न सक्नुहुन्छ। त्यसपछि यस्तो इन्टरफेस आउनेछ अनि डेट अनुसार तपाईले पीडीएफ डाउनलोड गरेर यो चार्ट हेर्न सक्नुहुन्छ। साथीहरु, राइट शेयर इस्यु गर्नको लागि 3 चरण हुन्छ। तेस्रो चरण अर्थात निर्णायक चरण रिभ्यू एन्ड कमेन्ट सेन्ट सेक्सनमा तपाईहरुले हेर्न सक्नुहुन्छ कि उक्त कम्पनीले राइट शेयर इस्यु गर्ने अप्रुभल पाएको छ कि छैन। त्यसैगरी साथीहरु, बरुन हाइड्रो पावर कर्पोरेसन लिमिटेडले 1:1 को रेशियोमा राइट शेयर निकाल्ने एजीएमबाट अप्रुभल पाइसकेको छ भने 7 बाट अझै पनि अप्रुभल पाउन बाँकी नै छ। साथीहरु, कुनै पनि कम्पनीको राइट शेयर भर्नको लागि उक्त कम्पनीको शेयर तपाईहरुले आफ्नो डीमैट अकाउन्टमा बुक क्लोज भएको अघिल्लो दिनसम्म होल्ड गरेको हुनुपर्छ। त्यसैगरी साथीहरु, अब आउँदै गरेको आईपीओहरुको बारेमा भन्नु पर्दा जालपा सामुदायिक लघु वित्तले 5,22,000 किता आईपीओ निकाल्न लागेको हो। त्यसैगरी साथीहरु, नेस्तो समृद्धि लघु वित्तले 8,28,750 किता आईपीओ निकाल्न लागेको हो। त्यसैगरी साथीहरु, बेलफी हाइड्रो पावरले 36,55,940 किता आईपीओ निकाल्न लागेको हो। त्यसैगरी ग्रीन भेन्चरले 62,50,000 किता आईपीओ निकाल्न लागेको हो भने राष्ट्रिय उत्थान लघु वित्त संस्थाले पनि 8,50,000 किता आईपीओ निकाल्ने पाइपलाइनमै छन्। साथीहरु, आईपीओ र राइट शेयर सम्बन्धी सम्पूर्ण जानकारीहरू तपाईँ sharesansar.com पनि पाउन सक्नुहुन्छ। यहाँ अपकमिङ इस्युमा हेर्न सक्नुहुन्छ। आईपीओ र राइट शेयर सम्बन्धित पुरै जानकारीहरू छन् र कुन कम्पनीहरूले कति रेसियोमा राइट शेयर दिन लागेको हो र कुन कम्पनीहरूले आईपीओ खोलाउँदैछ, तिनीहरूको बिक्री प्रबन्धक र सेभनबाट कुन मितिमा एप्रुभल पाइसकेको हो, पूर्ण जानकारीहरू पाउन सक्नुहुनेछ। साथीहरू, यो थियो छोटो मिठो जानकारी। यदि तपाईँहरूलाई मेरो यो भिडियो मन पर्यो भने कृपया लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू, धन्यवाद।